नमस्कार, यो एबिन्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबिन्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। गुल्मीको छत्रकोटका सुक्खा डाँडामा लोभ लाग्दो तरकारी खेती, गाउँ गाउँमा कृषिप्रतिको मोह बढ्दै, बाँझो खेत खोस्रेरै कमाउँछन् स्थानीयले लाखौं रुपैयाँ। कोरोनाको हर बिर्सेर तनहुँको मानहुँकोटमा लाग्यो हजारौं पर्यटकको ओहिरो। गण्डकी प्रदेशकै महत्वपूर्ण गन्तव्य बन्न सक्ने डाँडामा अझै छैन न्यूनतम पूर्वाधार। पाँचखालवासीले पाउने भए शुद्ध र स्वच्छ खाने पानी। 6100 घरधुरीमा पानीका धारा जोडिँदै चाँडै खस्दैछ सबैका धारामा पानी। रामेछाप नगरका घर घरमा सडक पुग्यो, नागरिक भन्छन् जनप्रतिनिधि अघि अघि आए पछि पछि आयो विकास। सिंचाई सुविधा नहुँदा बाँकेको नरैनापुरका किसानलाई सधैँको शास्ति। जनप्रतिनिधि आए तर 100 हेक्टर जग्गामा कहिल्यै आएन पानी, नहुन्छ पर्याप्त उब्जनी। र धनकुटामा यस वर्ष फूल उत्पादन घट्यो, नगरपालिकाले असहयोग गरेपछि बजार नपाउने चिन्ताले पिरोलिए कृषक। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। कोरोना महामारीका कारण देशका सबैजसो क्षेत्र आक्रान्त छन्। शिक्षा, स्वास्थ्य, व्यापार, पर्यटनसँगै कृषि क्षेत्र पनि यो महामारीबाट अछुतो छैन। धनकुटाका व्यावसायिक फूल खेती गर्ने किसानहरू पनि अहिले कोरोनाको मारमा परेका छन्। पर्याप्त मात्रामा मल बिउ नपाएपछि उत्पादनमा कमी आएको यहाँका किसानको गुनासो छ। तिहारका लागि फूलको व्यावसायिक खेती गर्दै आएका धनकुटाका किसानहरूले यस वर्ष फूल बिक्रीबाट विगतका वर्षमा जस्तो राम्रो आम्दानी लिन नसक्ने भएका छन्। धनकुटाबाट पालिका खबरदाता कुमार बस्नेतको एक रिपोर्ट। धनकुटा नगरपालिका 3 सिप्तिङका किसान रेशम बहादुर राईले विगतका वर्षहरूमा तिहारको समयमा फूल बिक्री गरेर परिवारको खर्च जुटाउँदै आएका थिए। तर यो वर्ष भने फूल किन्नेहरू उनी कहाँ आएका छैनन्। सुरुका दिनहरूमा अत्याधिक वर्षा भएको र अहिले पानी कम परेका कारण बगैँचामै फूल सुक्न थालेका कारण 1 महिनाको खर्च समेत नपुग्ने अवस्थामा आएको उनको गुनासो छ। फूल त अब पोहोरको अनुपातमा त कमी नै छ, धेरै कमी छ। पोहोर अब त राम्रै भएको थियो, वर्ष आधी चाहिँ गएको जाने गरी पैसा आएको थियो भनौँ न। वर्षलाई आधी पुग्ने गरी पैसा आएको थियो। अहिले चाहिँ अब 1 महिना पनि पुग्दैन होला यो पैसाले त यो फूल बेचेर त।
त्यसो त विगतका वर्षहरूमा भन्दा यो वर्ष तिहार ढिलो आएकाले फूल ओइलाउने पो हो कि भन्ने चिन्ता पनि किसानहरूलाई थपिएको छ। दशैं सकिए लगत्तै ढकमक्क फूल फुल्न सुरु गरी अहिले नै बिक्रीका लागि योग्य भइसकेका छन्। तर ती फूलहरू एक हप्तासम्म जोगाएर राख्नुपर्ने बाध्यता छ किसानलाई। कोरोनाको कारणले पनि झरीको कारणले पनि अनि अब 2 साल बिकेन फुल, 2 साल फुल नबिकेर अब व्यापारीहरू डङडङ लडेको कारणले पनि यसपालि कम मैले चाहिँ देखेको छु फुल चाहिँ। खै अरू त भन्छन्, भन्नु त छ फुल थुप्रो छ भन्छन्, म चाहिँ गाउँ चाहिँ डुलेर हेरेको छुइनँ र पनि पोहोरभन्दा कमै छ फुल यसपालि। लक्ष्मी पूजाको दिन घरको मूल ढोका सजाउन होस् या पसल, कार्यालय, व्यावसायिक स्थल सिँगार्न सयपत्री फुलको माग अत्याधिक हुने गर्छ। अत्याधिक फुल बगैँचाबाटै होलसेल व्यापारीले खरिद गर्ने गरेका छन्। लकडाउन तथा फुल रोप्ने समयमा भएको अत्याधिक वर्षा र अहिलेको खडेरीका कारण उत्पादनमा कमी आएको हो। रोप्ने त अब सधैँ जस्तै रोपेको हो है, र पनि त्यति रोपेन कोरोनाले गर्दाखेरि। अनि अहिले अब यो के अरे झरी धेर भयो पहिला, पछिबाट पानी भएन फेरि। धनकुटामा हरेक वर्ष फुल खेती गर्ने किसानहरूको संख्या घट्दै जान थालेको छ। धनकुटाको लाँकुरे, चिउरेबोटे, सिप्तिङ, स्याउले, निगाले, कागते, भिरगाउँ लगायतका स्थानमा फुलको व्यावसायिक खेती गरिन्छ। यहाँ उत्पादित फुल धनकुटा सहित धरान, इटहरी, विराटनगर, सप्तरी, सिराहा लगायतका बजारमा पुग्ने गरेको छ। स्थानीय कृषकलाई फुल खेतीका लागि नगरपालिकाको केही पनि सहयोग नभएको गुनासो कृषकहरूको छ। स्वरोजगारीको माध्यम समेत बनेको फुल खेतीका लागि धनकुटा नगरपालिकाको सहयोगको अपेक्षा भने उनीहरूले अझै गरिरहेका छन्। विश्व नै अहिले कोरोना भाइरसको आतंकले आक्रान्त बनिरहेको छ। दैनिक हजारौंको संख्यामा संक्रमित हुने र सयौंको संख्यामा मृत्यु हुने क्रम बढ्दो छ। आवश्यक स्वास्थ्य सचेतताको कमी, सावधानीका उपायको प्रयोगमा हिलचक्राइ आदिका कारण पनि स्थिति भयावह बनिरहेको विज्ञहरूले बताउँदै आएका छन्। यस्तो बेलामा आफ्नो पालिकाभित्रका नागरिकलाई सचेत र सुरक्षित रहन अनुरोध गर्दै र नागरिकको स्वास्थ्य परीक्षण गर्दै आएको छ म्याग्दीको बेनी नगरपालिका। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको सदरमुकाम बेनी बजारमा कोरोना भाइरस नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रमसहित घर दैलो गरेर स्वास्थ्य परीक्षण गर्न थालिएको छ। नगरपालिकाले घर दैलो गरेर स्वास्थ्य परीक्षण गर्ने अभियान सुरु गरेको हो। पछिल्लो समय जनप्रतिनिधि, व्यापारी र समुदायका व्यक्तिहरूमा कोरोना संक्रमण बढेपछि नगरपालिकाले स्वास्थ्य कार्यालय र जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर अभियान सुरु गरेको छ। कोरोना संक्रमितको आत्मबल बढाउने, सम्पर्कमा रहेका व्यक्तिहरूको स्वास्थ्य अवस्था बुझ्ने, लुकेका र स्वास्थ्य समस्या भएकाहरूलाई पहिचान गरी स्वाब परीक्षण गर्ने तथा स्वास्थ्य सुरक्षा मापदण्ड पालना गराउन नगरपालिकाले घर दैलो अभियान सञ्चालन गरेको हो। यो कोरोनाको संक्रमणको उच्च जोखिम रहेको क्षेत्र भएको हुनाले हामीले अझै पनि समुदायका व्यक्तिहरू बाहिर ननिस्किसकेको अवस्थामा समुदायको अवस्था के छ र प्रत्येक व्यक्तिहरू घरमा उहाँहरूको अवस्थाको बारेमा जानकारी दिने र कोभिड-19 रोगको महामारी तथा नियन्त्रणको लागि जनचेतनामूलक अभियान कार्यक्रम अन्तर्गत हामी आजदेखि घर दैलो अभियानमा लागेका छौँ। 2 जना स्वास्थ्यकर्मी, जनप्रतिनिधि र टोल सुधार समितिका पदाधिकारी सहितको 2वटा टोली बनाएर घर दैलो अभियानमा परिचालन गरिएको छ। लक्षण भएका संक्रमितहरू पनि स्वाब परीक्षण गर्न व्यवस्था गरेर घरमै बसेका र स्वास्थ्य सुरक्षा मापदण्ड पालनामा लापरवाही बढेपछि जनप्रतिनिधि र स्वास्थ्यकर्मी घर दैलोमा जुटेका हुन्। यो संक्रमितहरू अझै पनि कतिपय घरहरूमा उनीहरू देखिन नचाहेको अथवा कतिलाई होइन मलाई त केही भएको छैन भन्ने हिसाबले पनि आन्तरिक रूपमा संक्रमितहरू हुन सक्छन्। यो कुरालाई मध्यनजर राखेर बेनी नगरपालिकाले स्वास्थ्यकर्मी साथीहरू सहितको जनप्रतिनिधि साथीहरू भएर 2 वडामा घर दैलो कार्यक्रम गर्ने जुन यो अभियान सुरु भएको छ। अभियानका क्रममा बजारवासीको घरमा पुगेर ज्वरो नाप्ने, स्वास्थ्य सुरक्षा मापदण्डका बारेमा जानकारी गराउनुका साथै पालना गर्न प्रतिबद्धतासहित नागरिकलाई शपथ खुवाउन थालेका छन्। समुदायका व्यक्तिहरूमा कोरोना संक्रमण फैलिन थालेपछि म्याग्दीको बेनी नगरपालिका, मङ्गला र मालिका गाउँपालिकाले सेवा र बजार बन्द गरेका छन्। 7 दिनमा जुन खालको चाहिँ नतिजा देखिएको छ, स्वास्थ्यको दृष्टिकोणले र WHO को चाहिँ एउटा चाहिँ ओपिनियनको दृष्टिकोणले कुनै पनि व्यक्ति 14 दिनमा उसको सिम्पटमहरू देखिने
कारणले चाहिँ अहिले चाहिँ यदि बन्दाबन्दीको अवस्था चाहिँ यदि लागू गर्ने हो भने 14 दिन चाहिँ यसको वैज्ञानिक र वस्तुगत कारण हुन्छ भन्ने सबैको रायबाट हामीले 7 दिन थप चाहिँ भएको छ। मालिका गाउँपालिकाले पनि दरबाङ बजारमा स्वास्थ्य परीक्षण र स्वास्थ्य सुरक्षाको मापदण्डका बारेमा जनचेतना अभिवृद्धिका लागि घर दैलो कार्यक्रम सुरु गरेको छ। 5 शय्याको कोरोना अस्पताल र 15 शय्याको प्री आइसोलेसन स्थापनासँगै म्याग्दीका स्थानीय तहहरूले जनचेतना अभिवृद्धिमा देखाएको सक्रियताले कोरोना नियन्त्रणमा सहयोग पुग्ने देखिन्छ। तर यसका लागि नागरिकको पनि साथ आवश्यक देखिएको छ। इच्छा र जाँगर भए बालुवामा पनि अन्न फल्छ, श्रम र सिप भए पानीमा पनि खेती हुन्छ। थोरै कमाइका लागि रात दिन अर्काको भूमिमा पसिना र उमेर बेच्न भौतारिरहनु पर्दैन भन्ने उदाहरण बन्न थालेका छन् आज नेपालीहरू। आफ्नै गाउँठाउँलाई मलजल गर्दै आफ्नै माटोमा उब्जनी गरेर रमाउने अनि वार्षिक लाखौं रुपैयाँ घरमै बसी बसी आम्दानी गर्ने गरेका छन् उनीहरूले। गुल्मीबाट पालिका खबरदाता टोपलाल अरियालको एक रिपोर्ट। गुल्मीको छत्रकोट गाउँपालिका 2 पल्लीकोटका इमान सिंह राणाको 10 वटा टनेलमा टमाटर पाक्न ठिक्क छ। खुला बारीमा रोपेका टमाटर पनि लटरम्म छन्। 10 रोपनी बारीमा टमाटर सहित बोडी, सिमी, काउलीले हरियाली बनाएका छन्। अहिले उनको 5 रोपनी बारीमा आलु रोप्ने योजना छ। राणाले वर्षमा खर्च कटाएर 5 लाख रुपैयाँ यही कृषि कर्मबाट कमाउँछन्। भारतमा पाइपलाइनको काम गर्दै आएका राणाले 2072 सालमा गाउँ फर्किएर व्यावसायिक तरकारी खेती सुरु गरेका हुन्। अब तरकारी सम्बन्धी टमाटर, काउली, बन्दा, अब केराउ, बोडी अनि सिमी यिनीहरू सुरुवात गरिराखेको छु। अहिले 70 सालदेखि 5 वर्ष भनौँ 70-72 देखि मेरो 5 वर्षदेखि यही सानो ठुलो बढाइराखेको छु। छत्रकोट गाउँपालिका 1 का दानबहादुर पल्लीले पनि वर्षमा 20 लाख रुपैयाँ भन्दा बढीको बङ्गुर मात्र कारोबार गर्छन्। लाउरे बन्ने सपना पुरा नभएपछि 2070 सालदेखि व्यावसायिक बङ्गुर पालन थालेका पल्लीकामा अहिले 80 पाठापाठी र 20 माउ छन्। वर्षमा 3 देखि 350 पाठापाठी र 4 देखि 5 क्विन्टल मासु बेच्दै आएको पल्ली बताउँछन्। पल्लीले बङ्गुर पालनबाट खर्च कटाएर वार्षिक 12 देखि 15 लाख रुपैयाँ घरमै बसेर कमाउँछन्। मेरो सर पक्की टनल 11 वटा अनि कच्ची टनेल 30 वटा गर्दाखेरि मसँग 41 वटा टनेल छन्। 41 वटा टनेलमा मैले वार्षिक तपाईँको 200 क्विन्टल टमाटर उत्पादन गर्छु भने अहिले भाउ राम्रो भएको कारणले गर्दाखेरि मैले 8-10 लाखको सजिलै उत्पादन गर्न सकेँ अहिले टमाटर। बङ्गुरसँगै बाख्रा पालन र खेती पनि गर्दै आएका छन् उनी। उनको खोरमा 12 माउ बाख्रा र पाठापाठी छन्। वर्षमा 2 लाख रुपैयाँ बाख्राबाट मात्रै कमाउँछन् पल्लीले। उनको बारीमा राजमा सिमी पाकेर राख्दै छन्। अहिले पल्लीको परिवारलाई सिमी टिप्ने चटारो पनि थपिएको छ भने टमाटर खेतीबाट पनि मनक्की आम्दानी गर्दै आएका छन् उनले। उत्पादन गरे बजारको कुनै समस्या छैन, तर पानीको अभावमा सिँचाइ नहुँदा आकाशे पानीकै भर पर्नुपर्ने बाध्यताले यहाँका कृषकले सोचे अनुसारको काम गर्न भने सकेका छैनन्। खानेपानी सिँचाइको पानी अभाव कारणले गर्दाखेरि हामी खुल्ला आकाशमा नि ओपनमा खुल्लामा कृषि गर्दाखेरि एक सिजन मात्रै बर्खाको मात्रै टारेर गरेर कृषि गर्नुपर्छ। पानी प्रशस्त हुन्थ्यो र हामीलाई सिँचाइलाई कुनै अभाव हुन्थेन भने हामी व्यवस्थित टनेलहरू संरचना बनाएर हामीले चाहिँ दैनिकी तपाईँको लगभग टनेलमा लगाए बिरुवा 17 महिना लगभग 18 महिनासम्म टिक्छ। छत्रकोट गाउँपालिकाका अधिकांश ठाउँ सुक्खा छन्। स्थानीय सरकार र प्रदेश सरकारले उत्पादनमा अनुदान दिएर किसानलाई उत्साहित बनाएका त छन्, तर कृषिका लागि महत्त्वपूर्ण मानिने सिँचाइ सुविधा नै यहाँ पर्याप्त छैन, जसका कारण कृषकमा उत्साह भएर पनि राम्रो उत्पादन हुन सकेको छैन। यसको विकल्पका बारेमा गाउँपालिकाले सोचिरहेको छ, तर कार्यान्वयनमा भने आइसकेको छैन। हाम्रो छत्रकोट जहाँ धेरै जसो अलि डाँडो भेगमा छ अनि खोलो एरिया पनि छ। खोलो क्षेत्रमा सिँचाइको लागि व्यवस्थापन गर्न हामीलाई पर्याप्त साधनहरू छन्, तर डाँडो भेगमा हाम्रो खानेपानीको व्यवस्थापन गर्ने पहिलो चुनौती भइरहेको सन्दर्भमा सिँचाइ व्यवस्थापन गर्नको लागि वर्षाको बन्न पनि पोखरी बनाउनु पर्ने स्थिति छ। पानी नभएको सुक्खा डाँडोमा पनि छत्रकोटका किसानले कृषि र पशुपालनको क्षेत्रमा गरेको प्रगति लोभ लाग्दो छ। भूगोल अनुसारको आवश्यकता र समस्या पहिचान गरेर यहाँका कृषकहरूलाई उत्साहित बनाउनेतर्फ तीनै तहका सरकारले विशेष पहल गर्नुपर्ने देखिन्छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको स्थानीय तहले 3 वर्षको अवधिमा नगरेका काम के हुन् भनेर तेह्रथुम र लमजुङवासीलाई सोधेका छौँ।
स्थानीय सरकारले गर्नुपर्ने कामहरू धेरै थिए, तर यहाँनिर अब पर्यटन क्षेत्रको विकास भएको छैन, युवाहरू बेरोजगार छन्, युवाहरूले रोजगारीको सिर्जना भएको छैन, कृषि क्षेत्रमा चाहिँ आधुनिक कृषि प्रणालीको विकासको सुरुवात भएको छैन। पहिलो कुरोमा चाहिँ शिक्षा, स्वास्थ्य र खानेपानी जस्तो लाग्छ, अनि रोजगारमा एउटा क्षमता भएर पनि यहाँका जुन जल्दा बल्दा युवा युवतीहरू चाहिँ यहाँको जुन रोजगारबाट चाहिँ वञ्चित भएको छ। यसलाई पनि स्थानीय सरकारले चाहिँ अहिलेसम्म स्थानीय सरकारको आँखा लागेको जस्तो लाग्दैन मलाई। योजनाहरू चलाउँदाखेरि पनि कुन ठाउँमा कसरी चल्छ, कुन ठाउँमा कसरी चल्छ भन्ने कुरो त्यो जान पहिचान नभई अन्धधुन्ध चलाइएको छ। यो कुराहरू पनि जनता समक्ष पुर्याएर जानकारी प्राप्त गरेर चलाइनु पर्ने। स्थानीय तहले जुन दिनुपर्ने सुविधाहरू, जस्तै यहाँ आफ्ना पकडका क्षेत्रका मान्छेहरूले मात्र अलिकति मौका दिएको हो कि भन्ने लागेको छ। यसमा चाहिँ के गर्नुपर्छ भने अलिकति अरू सबै जनतामुखी काम गर्दै राम्रो हुन्थ्यो कि भन्ने मेरो धारणा। बाटोघाटो पानी पँधेरो त बन्दैछ गर्दैछ, तर अब यो भन्दा नि हामी महिलाहरूलाई कुनै सिपहरू कुनै यस्तो गर्नुपर्छ भनेर उहाँहरूले लौ तपाईँहरूलाई यस्तो सुविस्ता चाहिन्छ भने अहिलेसम्म गर्नुभएको जस्तो लाग्दैन। पहुँचको भरमा होइन कि विकास क्षेत्रको आधारमा बजेट विनियोजन गर्दा तर्जुमा पुर्याएर हरेक क्षेत्रमा त्यो बजेट पुगेकै पुगेन, न कि जसको पहुँच छ, जो वडा अध्यक्ष छ, जो वडा सदस्य छ, त्यसको मात्रै चाहिँ एरियामा चाहिँ विकास हुने कि अब अरूमा जहाँसुकै विकास हुने। स्थानीय सरकारमा जनप्रतिनिधिहरू त पुग्यो, तर दलहरूबाट नामको मात्रै जनप्रतिनिधि पुग्यो। केही जनप्रतिनिधिहरू त एकदम सक्षम छन्, प्रायः जसो जनप्रतिनिधि उसको ड्युटी के हो भने बुझिसेन। स्थानीय सरकारमा पुगेपछि म जनप्रतिनिधि भन्ने भावना नभएर म चाहिँ कर्मचारी हो, मैले तलब सुविधा ल्याएको छु सरकारको भन्ने सोचबाट काम गरेको छ। कर्मचारीदेखि नै डराउने जनप्रतिनिधि भएको छ। उहाँहरूले जुन बाटोघाटो बनाउने, बिजुली, खानेपानीहरू, ढल निकासका कामहरू गरे तापनि ती चाहिँ भएका छन् र हाम्रो महिला लक्षित कार्यक्रमहरू हुन सकेका छैनन्। हिजो हामी जुन महिलाहरू चुलो चौकोमा सीमित थियौँ, आज पनि त्यही चुलो चौकामा सीमित छौँ र स्थानीय सरकारले सिंहदरबार घर घरमा आयो भने पनि त्यसको जुन अनुभूति हामी महिला दिदीबहिनीहरू लिन सकेका छैनौँ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। गुल्मीको छत्रकोटका सुक्खा डाँडामा लोभ लाग्दो तरकारी खेती, गाउँ गाउँमा कृषि प्रतिको मोह बढ्दै बाँझो खेत खोस्रेरै कमाउँछन् स्थानीयले लाखौं रुपैयाँ। कोरोना कहर बिर्सेर तनहुँको मानहुँकोटमा लाग्यो हजारौं पर्यटकको ओहिरो। गण्डकी प्रदेशकै महत्त्वपूर्ण गन्तव्य बन्न सक्ने डाँडामा अझै छैन न्यूनतम पूर्वाधार। पाँचखालवासीले पाउने भए शुद्ध र स्वच्छ खाने पानी। 6100 घरधुरीमा पानीका धारा जोडिँदै चाँडै खस्दैछ सबैका धारामा पानी। रामेछापनगरका घर घरमा सडक पुग्यो, नागरिक भन्छन् जनप्रतिनिधि अघि अघि आए पछि पछि आयो विकास। सिंचाई सुविधा नहुँदा बाँकेको नरैनापुरका किसानलाई सधैँको शास्ति। जनप्रतिनिधि आए तर 100 हेक्टर जग्गामा कहिल्यै आएन पानी, नहुन्छ पर्याप्त उब्जनी। र धनकुटामा यस वर्ष फूल उत्पादन घट्यो, नगरपालिकाले असहयोग गरेपछि बजार नपाउने चिन्ताले पिरोलिए कृषक। हरेक प्राणीका लागि अति आवश्यक तत्त्व हुन् हावा र पानी। हावा र पानी प्रकृतिबद्ध तत्त्व हुन्, तर प्रकृतिले दिएका भए पनि अहिले स्वच्छ र शुद्ध हावा र पानी पाउन गाह्रो छ। भएका पानीका स्रोतहरूबाट पनि शुद्ध र स्वच्छ पानी नै बग्छ भन्ने पनि मान्न गाह्रो छ अहिले।
यसर्थ सरकारले खानेपानीका आयोजनाहरू सञ्चालन गर्न बाध्य छ। अहिले स्थानीय तहहरूले पनि अति आवश्यक र प्राथमिकतामा पार्नुपर्ने कामका रूपमा खानेपानी आयोजनालाई लिएका छन्। काभ्रेबाट पालिका खबरदाता सजना आचार्यको एक रिपोर्ट। कृषिका लागि उर्वर भूमि मानिएको काभ्रेको 5 खाल नगरपालिकाका नागरिकको घर घरमा पानीका धारा आउने भएका छन्। एसियाली विकास ब्याङ्कको सहयोग र 5 खाल नगरपालिकाको समन्वय तथा संयुक्त लगानीमा 5 खाल शहरी खानेपानी तथा सरसफाई आयोजनाको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। 5 खाल नगरका 6100 घरधुरीमा खानेपानीको पहुँच पुर्याउने उद्देश्यले सुरु भएको आयोजना सम्झौता भएको 30 महिनाभित्र निर्माण सम्पन्न गरिसक्ने लक्ष्य छ। गत असारमा सम्झौता भई काम सुरु गरेको आयोजनाको मुहान, सुनकोशी र बिमिरे दोभान रहेको छ भने हाल सम्बन्धित ठाउँहरूमा पाइप पुर्ने काम सुरु हुन लागेको छ। यो पानी आइसकेपछि मलाई लाग्छ तपाईको चाहिँ अनावश्यक समय जुन खर्चिनु परेको समय छ, जो पानीसँग जोडिएका मान्छे, विशेष गरी मैले महिला दिदीबहिनी आमाहरू भने उहाँहरूले अरू काममा आय आर्जनको निम्ति तपाईँको चाहिँ काम गर्न सक्नुहुन्छ। 1 अर्ब 98 करोड रुपैयाँ बजेट रहेको उक्त आयोजनामा कुल बजेटको 70% एसियाली विकास ब्याङ्कले लगानी गर्नेछ भने 25% नगर विकास कोषबाट लगानी हुनेछ र 5% जनश्रमदान रहनेछ। 5 खाल नगरको पलाञ्चोक, 60 घर लगायतका स्थानहरूमा पानीको चरम समस्या छ। अहिले हालसम्म 5 खाल नगरका नागरिकले डिप बोरिङबाट पानी निकालेर खाइरहेका छन्। डिप बोरिङले खानेपानीको दीर्घकालीन समस्या समाधान नगर्ने भएपछि 5 खाल नगरले ठूलो आयोजना सञ्चालन गरेर प्रत्येक घरधुरीमा पानीको पहुँच पुर्याउने उद्देश्यले खानेपानीको बृहत आयोजना सञ्चालन गरेको हो। यस आयोजनालाई 5 खाल नगरले गौरवको आयोजनाको रूपमा लिएको छ। 5 खाल नगरले 1 करोड रुपैयाँ बजेट विनियोजन गरेर पम्प स्टेसनमा जाने पहुँच मार्गको बाटो निर्माणका लागि समेत सहयोग गरेको छ। 2.5 वर्षभित्र 5 खाल नगरवासीमा स्वच्छ खानेपानीको पहुँच पुर्याउने नगरको योजना छ। यसलाई नगरपालिकाको एउटा लाइफलाइनको रूपमा लिएको छौँ र यो 2.5 वर्षभित्र हामी यो खानेपानी चाहिँ नि प्रत्येक वडामा हामीले पुर्याउने WHO स्ट्यान्डर्डको चाहिँ तपाईँको मिनरल वाटर सरक खानेपानी तपाईँको टोयलेटमा, तपाईँको भान्सामा, तपाईँको चाहिँ नि हरेक बाथरुममा, घर घरमा हामी त्यो पानी पुर्याउनेछौँ। ग्राभिटीबाट पलाञ्चोकमा इन्टेक हुन्छ, त्यहाँ प्रोसेसिङ प्लान्ट हुन्छ, फिल्टर प्लान्ट हुन्छ र सारा नगरवासीलाई हामी चाहिँ स्वच्छ खानेपानीको पहुँचमा 2.5 वर्षभित्र हामी पुर्याउने हाम्रो लक्ष्यको साथ अहिले हामीले काम गरिरहेका छौँ। 5 खाल नगरका विशेष गरी वडा नम्बर 8, 9, 11 र 13 मा पानीको चरम समस्या छ। यहाँका महिलाहरू रातिदेखि उठेर पानीको झो गर्न लाग्नुपर्छ। नगरमा बृहत खानेपानी आयोजना सुरु भएकामा स्थानीयहरू हर्षित देखिएका छन्। 5 खाल यत्रो उर्वर भूमि भइकन खानेपानी तथा यो कृषि पानीको चाहिँ एकदम तपाईँको सङ्कट भएको स्थान हो। यसमा 5 खाल नगरपालिका विशेष गरी 8, 9, 11, 13 विशेष डाँडो क्षेत्र पर्छ। यहाँ चाहिँ एकदम खानेपानीको असुविधा छ। यहाँका आमा दिदीबहिनीहरू जहिले पनि बिहान राति नै भनौँ 3-4 बजे उठेर पँधेरो धाउने अवस्था छ। आयोजनाको काम सम्पन्न भई घर घरमा पानी आइसकेपछि उपभोक्ताहरूले 24 घण्टा पानीको उपभोग गर्न पाउनेछन्। पानीका लागि उपभोक्ताले न्यूनतम मासिक 460 रुपैयाँ तिरेपछि आवश्यक पानी प्राप्त गर्न सक्नेछन् भने बढी पानी उपभोग गर्ने उपभोक्ताले मिटरमा उठेअनुसार पैसा तिर्नुपर्नेछ। यो आयोजनाको काम समयमै सम्पन्न हुने हो भने 5 खाल नगरका जनता खानेपानीको समस्याबाट छिट्टै मुक्त हुने थिए। स्वस्थ र शुद्ध खानेपानी पिउन पाएपछि स्थानीयको स्वास्थ्यमा पनि सुधार आउने थियो। हाम्रो देशमा धेरै यस्ता स्थानहरू छन् जुन ऐतिहासिक, धार्मिक, पर्यटकीय र सांस्कृतिक हिसाबले अत्यन्त महत्त्वपूर्ण छन्, तर त्यो स्थानको पहिचान गर्न सकिएको छैन। पहिचान भएका स्थानको पनि उचित संरक्षण, सम्वर्धन र प्रचार प्रसार हुन सकेको छैन। यस्ता स्थानलाई विकसित बनाएर प्रचार प्रसार गर्न सके पर्यटकीय र आर्थिक अनि सामाजिक र सांस्कृतिक हितमा निकै ठूलो टेवा पुग्न सक्ने थियो। यस्तै एउटा महत्त्वपूर्ण स्थान पहिचान भएको छ तनहुँमा। तनहुँबाट पालिका खबरदाता विनोद ढुङ्गानाको एक रिपोर्ट। महर्षि वेदव्यासको तपभूमि दमौली बजारको पश्चिमपट्टि शिरमा रहेको मानहुँको डाँडामा पर्यटकको ओइरो लाग्न थालेको छ। दमौली बजारले कुहिरोको घुम्टो ओढेर सूर्य उदाउँदाको दृश्य हेर्न लालायित पर्यटक व्यास नगरपालिका 5 मा रहेको मानहुँको डाँडामा पुग्ने गर्छन्। गत वर्षदेखि चर्चामा आएको यो ठाउँ गण्डकी प्रदेशकै चर्चित पर्यटकीय गन्तव्यको रूपमा विकसित हुँदैछ। कोरोना संक्रमणको डरले अधिकांश पर्यटकीय स्थलहरू खुल्न सकेका छैनन्, तर मानहुँकोटमा भने कोरोनाको डरलाई भुलेर आन्तरिक पर्यटक उर्लिएका छन्।
गत वर्ष सिजनको बेला दैनिक 200 देखि 300 पर्यटक आउने गरेकामा दशैंपछि भने दैनिक 1000 बढी पर्यटक मानहुकोट उक्लिने गरेका छन्। तनहुँका विभिन्न स्थानसँगै छिमेकी जिल्ला कास्की, लमजुङ, गोर्खा, स्याङ्जा, चितवन लगायतबाट यहाँ पर्यटक आउने गरेका छन्। मानहुकोट आएपछि सुन्दरताले छुट्टै संसारमा आएको महसुस गराउँछ पर्यटकलाई। दमौलीको चापाघाटबाट 6 किलोमिटर दूरीमा मानहुकोट पर्छ। कुहिरोमाथि हुने सूर्योदय, सूर्यास्त, हिम श्रृङ्खला, दमौली बजार, मादी र सेती नदीको दृश्य मानहुकोटबाट आकर्षक देखिन्छ। अत्यन्तै सनराइज देख्दा अत्यन्तै रमाइलो एकदम ऊ छ, तर यहाँ केही कुराहरू सुधार गर्नुपर्ने देखियो। बाटोको अवस्था अत्यन्तै कमजोर छ, धुलो छ, प्याक छ, पार्किङ गर्ने अवस्था छैन र यहाँ चाहिँ अब त्यही किसिमको चाहिँ पर्यटक आइसकेपछि केही समय अडिने खालको अब रिसोर्टहरू, कुनै मठ मन्दिरहरू बनाउन जरुरत देखियो। चर्चित पर्यटकीय गन्तव्यको रूपमा विकसित हुँदै गर्दा मानहुकोटलाई थप व्यवस्थित गर्न जरुरी देखिन्छ। पूर्वाधार विकाससँगै सुरक्षा र सरसफाइमा ब्यास नगरपालिका र सरोकारवाला निकायले विशेष ध्यान दिनुपर्ने भएको छ। सबभन्दा त यहाँ एउटा यो सुरक्षाको अलिकति चाहिँ व्यवस्थापन हुनुपर्ने थियो, किनभने सबैजना यो बार लागेर भिडमा गएर चाहिँ फोटो खिच्ने उफ्रिने चल्ने गरिरहेछन्, केही पनि दुर्घटना हुनसक्छ र अलिकति फोहोर मैलाको व्यवस्थापन पनि अलि राम्रोसँग भइरहेको छैन। जताततै फोहोरै फोहोर देखिएको छ, यसलाई पनि ध्वस्त गर्नुपर्छ। र मैले अब यो फेसबुक, सामाजिक सञ्जाल, यो टिकटकहरूमा देखेर आएको थिएँ, तर जुन हिसाबले एक्सपेक्टेसन गरेर आएको थिएँ त्यो चाहिँ हेर्न पाइएन। सायद आज मौसमले साथ नदिएर पनि हुनसक्छ। सामाजिक सञ्जाल, फेसबुक र सञ्चार माध्यममा मानहुकोटको सुन्दरता र घुम्न आएका पर्यटकको फोटो छ्याप्छ्याप्ती देखिन्छ। टिकटकमा भिडियो बनाउनेको ताती उस्तै छ। मानहुकोटमा अत्यावश्यक शौचालय, प्रतीक्षालय, पिउने पानी र बास बस्ने होटेलको पनि अभाव हुँदै आएको छ। सूर्योदयको दृश्य हेर्नलाई टाढाबाट आउने पर्यटक अघिल्लो दिन मानहुकोट पुगेर दमौली बजारबाट लगेको टेन्टमा रात कटाउनु पर्ने बाध्यता छ। सडक र पार्किङको समेत समस्या रहेको छ। यहाँ ब्यास नगरपालिकाले मानहुकोटलाई पर्यटकीय गन्तव्यको रूपमा पहिचान गरी भिरतर्फ रेलिङ राख्ने पदमार्ग बनाउने काम गरिरहेको छ। अझ धेरै पर्यटक आकर्षित गर्न डाँडामा 2 तलाको दृश्य अवलोकन केन्द्र पनि बन्दैछ। हामीले यो ब्यासको वडा नम्बर 5 मानहुकोटमा नयाँ पर्यटकीय गन्तव्यको लागि हामी निर्वाचित भइसकेपछि यसलाई पहिचान गरेर यसमा रेलिङ राख्ने कामहरूदेखि लिएर बाटो बनाउने, पैदल मार्ग पनि बनाउने काम गरिरहेको छौँ। भने अहिले दृश्य अवलोकन स्थल भनेर एउटा भ्यू चाहिँ तपाईँको पोइन्ट हामीले चाहिँ 40 लाखको लगानीमा ब्यास नगरपालिकाले टेन्डर आह्वान गरेर चाहिँ काम सुरुवात गरिरहेको छ। मानहुकोटमा पूर्वाधार थप्दै व्यवस्थित बनाउनतर्फ तीनै तहका सरकारले ध्यान दिने हो भने गण्डकी प्रदेशकै उत्कृष्ट गन्तव्य बन्नेमा दुई मत छैन। मानहुकोटवासी र आसपासका गाउँलेलाई पनि पर्यटनको माध्यमबाट आर्थिक रूपमा समृद्ध बनाउन सकिने सम्भावना पनि उत्तिकै छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामी जोड्दैछौँ भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठलाई। नगर प्रमुख र प्रशासकीय अधिकृतको विवादका कारण दशैंमा समेत यहाँका ज्येष्ठ नागरिकले भत्ता खान पाएनन् भने नगरका सबै काम ठप्प छन्। रकम निकासा नहुँदा उपभोक्ता समिति ऋणमा डुबेको गुनासो गरिरहेका छन्। आखिर के भएको हो त मध्यपुर ठिमीमा? विवादको चुरो के हो? यस विषयमा हामी नगर प्रमुख श्रेष्ठसँग जान्ने प्रयास गर्नेछौँ। स्वागत छ मेयर साहब यहाँलाई पालिका टकमा। हजुर धन्यवाद। मेयर साहब, निर्वाचित भएको 3 वर्षमा 3 जना प्रशासकीय अधिकृतसँग ठाकठुक परिसक्यो। किन झगडा हुन्छ मेयर साहब? पटक पटक कर्मचारीसँग भनिदिनुहोस् न। यसलाई त झगडा र ठाकठुक भन्न नमिल्ला हैन। अहिले चाहिँ संख्याको कुरा गर्ने हो भने काठमाडौँ महानगरपालिकामा हिजो मात्रै विद्यासुन्दर मेयर साहबसँग कुरा भएको थियो। उहाँको अहिले चाहिँ कार्यकारी आउने चाहिँ 6औं नम्बरमा रहेछ। हाम्रोमा चाहिँ 4औं नम्बर र 5औं नम्बर हुँदाखेरि नि बढी चर्चा भइरहेछ। चर्चा हुन त स्वाभाविकै हो जस्तो लाग्यो। तर मध्यपुर ठिमी नगरपालिकामा हामी काम गर्दाखेरि अहिले चाहिँ उपत्यकामा एउटै मात्र नगरपालिका छ जहाँ नगर प्रमुख पूर्ण रूपमा उपमेयर सहित चाहिँ विपक्षी र अल्पमतमा छौँ। यसरी काम गर्दाखेरि हामीले काम गर्दाखेरि यहाँ 3वटा चाहिँ कुरा राखेर प्रशासकीय प्रमुखहरूलाई ल्याउने गरेका छौँ। एउटा चाहिँ ठिमीको चाहिँ यो सम्पदाहरूको र पुरानो सहर भएको कारणले गर्दाखेरि धेरै कामहरू हामी उपभोक्ता समितिहरू मार्फत काम गर्छौँ। अनि उपभोक्ता समितिले गरेका कामहरू क्वालिटी र क्वान्टिटीमा चाहिँ जति पटक चाहिँ परीक्षण चेक गर्दा नि हुन्छ, अनुगमन गर्दा हुन्छ। तर भुक्तानीको बेला र
निकासको बेलामा चाहिँ दुःख दिन पाइँदैन भनेर ल्याएका हुन्छौँ भन्ने एउटा चाहिँ म पूर्ण रूपमा अल्पमतको कारणले गर्दाखेरि प्रशासकीय प्रमुख चाहिँ नगर प्रमुखलाई र कार्यपालिकाको सहयोग गर्ने गरी आउने हो। आन्तरिक राजनीतिमा चाहिँ चोटो मोटो मिलाउने र आन्तरिक राजनीतिमा चाहिँ सहभागी हुन पाइँदैन भनेर ल्याएका हुन्छौँ। मेयर साहब, वर्तमान प्रमुखलाई हटाउन खोज्नुभयो तर तपाईँ निर्वाचित भएको पार्टीभित्रका नगर सदस्यले साथ दिएनन्, तपाईँले मन्त्रालयमा फिर्ता पठाउन निर्णय गरेको भन्नुभयो। एकमत निर्णय त होइन रहेछ नि, होइन यो? त्यसो होइन, हिजो मात्रै चाहिँ सूचना अलिकति चाहिँ यो भ्रमहरू सिर्जना गरिरहेछ। अहिले हामी 19 जनाको कार्यपालिका छौँ। कार्यपालिकामा चाहिँ 9वटा वडा छन्। 9वटा वडा अध्यक्षमा चाहिँ 7 जना वडा अध्यक्ष र नगर प्रमुखले गरेर हामी चाहिँ जम्मा 19 जना मध्ये चाहिँ 11 जनाले चाहिँ पूर्ण रूपमा चाहिँ सहमत हुँदै चाहिँ निर्णय गरेर पठाइएको छ। मेयर साहब, त्यो पनि ठिक छ, तपाईँलाई अधिकृत चित्त बुझेन तर प्रशासकीय अधिकृत फिर्ता पठाउने अधिकार नगरलाई छ र भने? अहिले यो छ नि, अब हामी सङ्घीयतामा छौँ, सङ्घीयताको चाहिँ ट्रान्जिसन फेजमा छौँ। पहिले चाहिँ स्थानीय निकायहरू हुँदाखेरि त्यो के हो थाहा भएन। अहिले हामी आफै सरकार छौँ, स्थानीय सरकार भनिरहेछौँ। स्थानीय सरकारको अनुसार चाहिँ हामी अभ्यास गरिरहेछौँ। स्थानीय सरकार सञ्चालन ऐनमा के देखिरहेछ ती कुराहरू नै हेरेका छौँ। त्यहाँ नलेखेका कुराहरू पनि गर्न नमिल्ने भनेर नलेखेका कुराहरू बाहेक चाहिँ हामी सबै कुराहरू गर्ने अधिकार छ भन्ने कुराहरू छन्। मुख्य रूपमा कर्मचारीहरू आउने भनेको नगरपालिकालाई चाहिँ विकास निर्माण गरेर नगरपालिका नगरलाई सहयोग गर्नेका लागि हो। विगतमा चाहिँ जुन रूपमा चाहिँ कार्यकारी अधिकृत भएर बसेका कर्मचारीहरू छन् नि, उनीहरूको ह्याङओभर चाहिँ आफै मेयर हो र हामी विगतमा कार्यकारी भएर चलाएको अनुसार हो। अहिले चाहिँ मेयरले चाहिँ हामीले घुमाउने हो भन्ने किसिमका विगतको जुन मानसिकता छ नि, यसलाई चाहिँ छिर्न गाह्रो भइराखेको हो। त्यसैले चाहिँ नगर प्रमुखसँग र नगरपालिकासँग सहकार्य गर्न नसिकेपछि चाहिँ एक वचन हुँदाखेरि सहज रूपमा फिर्ता हुनुपर्ने हो। त्यसमा चाहिँ अरू वडा अध्यक्ष र अरू राजनीतिक नेताहरूसँग चाहिँ गुफ्तगु गरेर जाँड पानीको मिटिङ गरेर नगर प्रमुखसँग जोरी खोज्ने र बदनाम गराउने र अप्ठ्यारो गर्ने गरी र अनि त्यसमा असफल पार्ने गरेर घेराबन्दी गरी गरिन्छ भने त जो प्रशासन जो कर्मचारीलाई पनि त्यो राखिँदैन, त्यो जनप्रतिनिधिलाई चाहिँ सहयोग हुँदैन, त्यो अनुसार उपयुक्त होइन भने चाहिँ हामीलाई लाग्छ। मेयर साहब, तपाईँहरू विवाद गर्नुहुन्छ भित्र अनि ज्येष्ठ नागरिकले दसैँमा भत्ता समेत नपाउने, उपभोक्ता समितिलाई विकास निर्माणका काममा भुक्तानी गर्न नसक्ने अवस्था छ। कसरी समाधान गर्नुहुन्छ यस्ता समस्या चाहिँ? यो त छेनेको हो। धेरै रूपमा यो कर्मचारीहरूले चाहिँ विगतको रूपमा यसै कर्मचारीले ठेगा जस्तो गरेर जुन कार्यपालिका गरेर विगतमा पठाइएका तपाईँले भनेका कर्मचारीहरू छन् नि, प्रशासकहरू, प्रशासकीय प्रमुखहरू, अहिले मध्यपश्चिमी नगरमा चाहिँ नगर बनाउने प्रशासकीय प्रमुख चाहिँ कोही छैनन्। फिर्ता गरेका न्यू खोजिरहेका छन्। फिर्ता गरेर पठाइसकेकाहरू पनि दैनिक जस्तो जाँडपानी मिटिङ गरेर चाहिँ कसरी असफल गर्ने, अहिले पनि 3 जना कार्यकारी अधिकृत प्रशासकीय प्रमुखहरू छन्। त्यसलाई चाहिँ तोड्दै हामीले चाहिँ जनप्रतिनिधिले एकमत गरेर निर्णय गरेर पठाएका छौँ। त्यसअनुसार चाहिँ मलाई लाग्छ सहज रूपमा 1-2 दिन 2-4 दिनपछि त अर्को प्रशासकीय प्रमुख आउनुपर्छ र आउँछ र त्यो अनुसार सहज रूपमा हामी अगाडि बढ्छौँ भन्ने लाग्छ। मेयर साहब, अब प्रशासकीय अधिकृत चाहिँ कहिलेबाट हाजिरी हुनुहुन्छ त? यसको लागि मन्त्रालयले पठाउनु पर्ने हो। मन्त्रालयले चाहिँ हामीले चाहिँ निर्णय सहित चाहिँ हामीले पत्रहरू पठाएका छौँ। कार्यपालिकाको निर्णय सहित चाहिँ बहुमतको निर्णय सहित पठाएका छौँ। विगतमा चाहिँ नगर प्रमुखले मात्रै जाँदाखेरि किन जाने भनेर लिडे टिपी गरिरहेको थियो। अहिले कार्यपालिकाको बहुमतबाटै पठाइसकेपछि पनि अर्को केही बहाना त खोज्ला। यसमा ढिलाइ गर्न खोजे पनि 2-4 दिन होला। मलाई लाग्छ दसैँ तिहार अगाडिसम्म आउँछ र यो सहज रूपमा निकास पाउला कि भन्ने चाहिँ लाग्छ। हस् त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, तपाईँलाई पनि धन्यवाद। हस्। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। गुल्मीको छत्रकोटका सुक्खा डाँडामा लोभ लाग्दो तरकारी खेती, गाउँ गाउँमा कृषि प्रतिको मोह बढ्दै, बाँझो खेत खोस्रेरै कमाउँछन् स्थानीयले लाखौं रुपैयाँ। कोरोना कहर बिर्सेर तनहुँको मानहुँकोटमा लाग्यो हजारौं पर्यटकको ओहिरो। गण्डकी प्रदेशकै महत्त्वपूर्ण गन्तव्य बन्न सक्ने डाँडामा अझै छैन न्यूनतम पूर्वाधार। 5 खालवासीले पाउने भए शुद्ध र स्वच्छ खानेपानी। 6100 घरधुरीमा पानीका धारा जोडिँदै चाँडै खस्दैछ सबैका धारामा पानी। रामेछाप नगरका घर घरमा सडक पुग्यो, नागरिक भन्छन् जनप्रतिनिधि अघि अघि आए पछि पछि आयो विकास। सिंचाई सुविधा नहुँदा बाँकेको नरैनापुरका किसानलाई सधैँको शास्ति। जनप्रतिनिधि आए तर 100 हेक्टर जग्गामा कहिल्यै आएन पानी, नहुन्छ पर्याप्त उब्जनी।
र धनकुटामा यस वर्ष फूल उत्पादन घट्यो। नगरपालिकाले असहयोग गरेपछि बजार नपाउने चिन्ताले पिरोलिए कृषक। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। भौगोलिक विकटता, आर्थिक अभाव, नागरिकका अनेकौं आवश्यकताका बीचमा स्थानीय तहहरूलाई विकास निर्माणका काम गर्न पक्कै पनि सहज छैन। तर उपलब्ध स्रोत र साधनकै प्रयोग गरेर भए पनि वा उपल्ला सरकार र विभिन्न दात्री निकायको सहयोगबाट नै किन नहोस्, स्थानीय नागरिकको सेवा, सुरक्षा र हितका लागि केही स्थानीय तह लागि परेका छन्। विशेष गरी भौतिक विकासमा स्थानीय तहको बढी चासो देखिएको छ र त सडक, बिजुली, पार्क आदिको काम तीव्र बनेको छ पालिकाहरूमा। रामेछापबाट पालिका खबरदाता रामचन्द्र विकको एक रिपोर्ट। रामेछाप जिल्लाको रामेछाप नगरपालिकाका नागरिकले वर्षौंदेखि यात्रामा भोग्दै आएको कठिनाई अब कम हुँदै गएको छ। स्थानीय सरकारले सडक विस्तार र स्तरोन्नतिलाई प्राथमिकतामा राखेर नगरका 9वटै वडाका प्रत्येक टोल सडक सञ्जालमा जोडेपछि यहाँका स्थानीयको कष्ट कम भएको हो। हामीलाई गाडी स्थानीय सरकार आइकन गाडी आएर हामीलाई सुविधा छ। हिँड्न डुल्न आफ्नो भएअनुसारको आर्थिक अनुसारको सामान ल्याउन हामीलाई सजिलो भइरहेको। गाउँका प्रत्येक टोलमा सडक पुर्याउँदा सबै नागरिक सडक सञ्जालले जोडिएपछि स्थानीय आफ्ना आवश्यकताहरू पनि सहज रूपमा पूरा गरिरहेका छन्। टोल टोलमा सडक पुगेपछि भूकम्पपछिको पुनर्निर्माणलाई पनि ठूलो सहयोग पुगेको छ। नागरिकले पाउने फाइदा भनेको थियो भूकम्पको कारणले गर्दाखेरि सबैका घर तसनस भएका थिए। ती घर बनाउनको लागि सबले गिटी, बालुवा, सिमेन्टी जस्ता रडदेखि ल्याउने ओसार पसारको कामहरूलाई चाहिँ सहज भएको छ। गाउँ गाउँमा निर्माण सम्पन्न भएका र निर्माणाधीन सडक अनुगमनको जिम्मेवारी पाएको योजना अनुगमन समितिले पनि नगरमा निर्माण भइरहेका सडकको गुणस्तरीयतामा निकै ध्यान दिएको छ। यसले गर्दा ठूलो मात्रामा सडक निर्माणमा खर्च गरिएको रकमको सदुपयोग भएको समितिको निष्कर्ष छ। हामीले विशेष गरेर अलिकति पुनर्निर्माणको काम गर्नुपर्ने भएको कारणले सडकमै प्राथमिकता राखेर काम गऱ्यौँ। हामी आउँदाको अवस्थामा हामी चुनावी दौडानमै दौडिँदै गर्दा पनि हामी प्रत्येक वडाका कार्यालयहरूसम्म हरेक ठाउँमा बाटो जाने स्थिति थिएन। स्थानीय सरकार आउनु पूर्व निर्माण भइरहेका सडकलाई स्तरोन्नति गर्नेदेखि सडक नपुगेका ठाउँमा सडक पुर्याउने काममा लागेका जनप्रतिनिधि पनि आफूहरूले लिएको लक्ष्य पूरा हुँदै जाँदा निकै खुसी छन्। नगरभित्र बनेका अधिकांश सडकलाई आफ्नै कार्यकालमा पक्की र गुणस्तरीय बनाउने योजनामा नगरका जनप्रतिनिधिहरू लागि परेका छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। तनहुको पर्यटकीय स्थल मानहुकोटमा जग्गा खरिद बिक्री गर्न व्यास नगर कार्यपालिकाको बैठकले रोक लगायो। मानहुकोटको मौलिकताको संरक्षणका लागि नगरले गुरुयोजना निर्माण गर्ने। रूपन्देहीको तिलोत्तमा नगरपालिका 15 स्थित कोटी हवामा 5 वडाका किसानलाई सेवा दिने गरी पशु सेवा केन्द्र सञ्चालन। केन्द्रको उपप्रमुख जगेश्वरी देवी चौधरीद्वारा उद्घाटन। झापाको दमक नगरपालिकाले बेलडाङ्गीमा कोभिड उपचार केन्द्र सञ्चालनमा ल्यायो। संक्रमितको पहिचानका लागि नगरपालिकाले निशुल्क स्वाब सङ्कलन गर्ने। कर्मचारीमा कोरोना देखिएपछि तनहुको भीमाद नगरपालिका र लमजुङको मर्स्याङदी गाउँपालिकाको अत्यावश्यक बाहेक सबै सेवा बन्द। भेला, जमघट र भिडभाड नगर्न दुवै पालिकाको अनुरोध।
अङ्ग्रेज सेनालाई हराएको स्मरणमा सिन्धुलीको कमलमाई नगरपालिकाले सिन्धुली गढीमा विजय उत्सव मनायो। कार्यक्रममा जनप्रतिनिधि र नगरवासीको सहभागिता, नगरपालिकामा सार्वजनिक बिदा। दार्चुलाको मार्मा गाउँपालिकाको लटिनाथमा अस्थायी कोभिड अस्पताल स्थापना, 5 शय्याको अस्पताल गाउँपालिकाका अध्यक्ष जमनसिंह धामीद्वारा उद्घाटन। आफ्नो मातहतमा रहेका सहकारीलाई आगामी पुष मसान्तभित्र साधारण सभा सम्पन्न गर्न काठमाडौँ महानगरपालिकाको आग्रह। साधारण सभा सकेको 15 दिनभित्र सहकारीले प्रतिवेदन महानगरमा बुझाउनु पर्ने। सीमा क्षेत्रको सुरक्षाका लागि पर्सामा 3वटा बोर्डर आउटपोस्ट थपिए। ठोरी गाउँपालिकाको ब्रह्मनगर, जिरा भवानी गाउँपालिकाको महादेवपट्टी र छिपरमाई गाउँपालिकाको सम्झौतामा आउटपोस्ट स्थापना। कोरोनाले बेरोजगार बनाएका नगरका युवालाई कृषि मार्फत स्वरोजगार बनाउन रूपन्देहीको सैना मैना नगरपालिकाले कृषि सामग्री हस्तान्तरण गर्यो। कृषक खुसी। दाङको देउखुरी उपत्यकामा रहेका 4वटा स्थानीय तहले पालिका तहमा कोरोना संक्रमितको उपचारका लागि आइसोलेसन सेन्टर स्थापना गर्ने। राप्ती प्राविधिक शिक्षालयमा सञ्चालनमा रहेको आइसोलेसन सेन्टर आगामी मङ्सिर 1 गतेबाट बन्द गर्ने जनप्रतिनिधिहरूको निर्णय। हिमपातबाट जोगिन उद्धार सामग्री खरिद गर्दै ताप्लेजुङका 4 पालिका, सामग्रीहरू सम्बन्धित पालिकामा रहेको पाएक पर्ने प्रहरी युनिटमा राखिने। उदयपुरको चौदण्डीगढी नगरपालिका 6 बेलटार बजारमा बेल स्तम्भ निर्माण, 60 लाख रुपैयाँको लागतमा निर्माण गरिएको आकर्षक बेलको आकृतिले नगरको शोभा बढायो। केन्द्रको विषयमा विवाद भएपछि बैतडीको डिलासैनी गाउँपालिकाका 4वटा वडाहरूमा गत चैतमा स्थानीयले लगाएको ताला बल्ल खुल्यो। सरकारवालाहरू बीचको समन्वयमा केन्द्र विवाद टुङ्ग्याइने। कर्मचारी र जनप्रतिनिधिमा कोरोना पुष्टि भएसँगै कार्तिक 28 गतेसम्मका लागि गोर्खा नगरपालिका र वडा कार्यालय बन्द। नगरका विद्यालयमा पनि 2 साता पठन पाठन सञ्चालन नगरिने। झापाको बिर्तामोड नगरपालिकाले कोरोना संक्रमण बढ्न सक्ने आशंकामा यस वर्षको तिहारमा देउसी भैलो खेल्न प्रतिबन्ध लगायो। नगरभित्र सञ्चालित होटल रेस्टुरेन्ट राति 8 बजेपछि बन्द गर्ने निर्णय। स्याङ्जाको वालिङ नगरपालिकामा बजार अनुगमनका क्रममा पसल नवीकरण, दर्ता प्रक्रिया सरसफाइमा भएको कमी सुधार्न व्यापारीलाई नगरको अनुरोध। उदयपुरमा राष्ट्रिय परिचय पत्र विवरण दर्ता सुरु। 8 स्थानीय तह रहेको जिल्लामा तत्कालका लागि जिल्ला प्रशासन कार्यालयबाटै सेवा प्रवाह गरिने। नवलपरासी पश्चिमको बर्दघाट नगरपालिकाद्वारा घर घरमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण, बा-आमा मख। म्याग्दीको रघुगङ्गा गाउँपालिकाको मौवाफाटमा बन्ने भयो अस्पताल, 10 शय्याको अस्पताल बनाउन पालिकाले गर्यो स्वास्थ्य मन्त्रालयलाई सिफारिस। र पर्साको वीरगञ्ज महानगरपालिकाको जसौलीमा ट्र्याक्टर दुर्घटना हुँदा 12 वर्षीय बालक विवेक यादवको घटनास्थलमै मृत्यु। अब हट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसको विश्राम अघि मूल खबर। गुल्मीको छत्रकोटका सुक्खा डाँडामा लोभ लाग्दो तरकारी खेती, गाउँ गाउँमा कृषि प्रतिको मोह बढ्दै बाँझो खेत खोस्रेरै कमाउँछन् स्थानीयले लाखौं रुपैयाँ। कोरोना कहर बिर्सेर तनहुँको मानहुँकोटमा लाग्यो हजारौं पर्यटकको ओहिरो। गण्डकी प्रदेशकै महत्त्वपूर्ण गन्तव्य बन्न सक्ने डाँडामा अझै छैन न्यूनतम पूर्वाधार। 5 खालवासीले पाउने भए शुद्ध र स्वच्छ खाने पानी। 6100 घरधुरीमा पानीका धारा जोडिँदै चाँडै खस्दैछ सबैका धारामा पानी। रामेछापनगरका घर घरमा सडक पुग्यो, नागरिक भन्छन् जनप्रतिनिधि अघि आए पछि आयो विकास। सिंचाई सुविधा नहुँदा बाँकेको नरैनापुरका किसानलाई सधैँको शास्ति। जनप्रतिनिधि आए तर 100 हेक्टर जग्गामा कहिल्यै आएन पानी, नहुन्छ पर्याप्त उब्जनी। र धनकुटामा यस वर्ष फूल उत्पादन घट्यो, नगरपालिकाले असहयोग गरेपछि बजार नपाउने चिन्ताले पिरोलिए कृषक।
जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। लाखौं हेक्टर जमिन छ खेतीका लागि, जनशक्ति पनि छ, तर समयमा न मल बिउ उपलब्ध गराउन सक्छ सरकार, न त आवश्यक प्रविधि र उपकरणको व्यवस्था गर्न नै। अनि विदेशबाट अन्न, फलफुल र तरकारी आयात नगरी कसरी चल्छ हाम्रो जीवन? बाँकेको नरैनापुर गाउँपालिकाका किसान भने पर्याप्त सिंचाइ सुविधाको अभाव झेल्न बाध्य छन्। यसकै कारण उनीहरूको जमिनमा अपेक्षा गरे जति उत्पादन हुन सकेको छैन। बाँकेबाट पालिका खबरदाता लक्ष्मी मेलसिनाको एक रिपोर्ट। बाँकेको नरैनापुरमा सिंचाइ सुविधा नभएकै कारण त्यहाँका कृषकहरूलाई खेतीपातीमा समस्या हुने गरेको छ। त्यहाँका स्थानीयको मुख्य आय स्रोत भनेकै कृषि हो, तर उनीहरूले आफूलाई आवश्यक परेका बेला कहिले पनि सिंचाइ सुविधाको प्रयोग गर्न पाएका छैनन्। बाँकेको नरैनापुर गाउँपालिकाका पक्षराज पासवान सिंचाइको समस्याबाट लामो समयदेखि पीडित छन्। बर्खामा उनलाई धान लगाउन आकाशे पुलको भर पर्नुपर्छ भने हिउँदमा त्यसको पनि आश हुँदैन। केही उपाय नलागेपछि उनी तलाउको पानी निकाल्न मिल्ने पेट्रोलबाट चल्ने सानो मोटर भाडामा लिएर कतै खाल्डाखुल्डीमा जमेको पानी निकालेर अलिकति भए पनि जमिन भिजाउन खोज्छन्, तर 7 बिघा जमीनमा त्यो पानीको के अर्थ? साहब, सिंचाई के लिए यहाँ व्यवस्था किया जाए, और यहाँ सिंचाई के लिए हम लोग को तकलीफ हो रहा है, और इंडिया से हम लोग का कुछ बीज उज नहीं मिलता है। हम लोग का नेपाल से बीज भी दिया जाए, खाद पानी का व्यवस्था किया जाए। यहाँ पर यहाँका 6वटा ओडामा 3700 हेक्टर जमिन खेतीयोग्य छ। उसो त गाउँपालिकाले हरेक आर्थिक वर्षमा कृषि क्षेत्रको विकासका लागि बजेट बढाएर छुट्याउने गरेको छ। प्रदेश र संघीय सरकारले पनि कृषि पक्कट क्षेत्रका रूपमा यस क्षेत्रमा लगानी गरिरहेका छन्, तर हरेक कृषि कर्मका लागि सिंचाइ आवश्यक पर्छ भन्ने कुरामा कसैको ध्यान गएको पाइएको छैन। नरैनापुर गाउँपालिकाले मात्र पनि गत आर्थिक वर्षमा यस क्षेत्रमा 1 करोड रुपैयाँ खर्च गरेको थियो भने चालु आर्थिक वर्षमा 2 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। नरैनापुरका लागि सिंचाइको समस्या आजको मात्र भने होइन। सिंचाइका लागि भन्दै नरैनापुरमा 70 बिघा सिंचाइ क्षमताका 2वटा डिप बोरिङ 26 वर्ष अघि नै गाडिएका थिए, तर तिनको सञ्चालनका लागि आजसम्म न त त्यहाँ विद्युत पुगो, न अन्य प्राविधिक कुराहरू नै उपलब्ध हुन सके। अहिले पनि स्थानीय सरकारले नरैनापुरलाई कृषि हबका रूपमा विकास गर्ने लक्ष्य लिएको छ। सिंचाइका लागि अब भने डिप बोरिङसम्म विद्युतको तार पुर्याउनका लागि कोसिस गरेको छ नरैनापुर गाउँपालिकाले। यो 26 वर्ष अगाडि गाडेको बत्ती हामीसँग थिएन, त्यसकारण आज बत्ती 2.5 महिना भयो आए हामी नरैनापुरमा। एकदम ठुलो कुरा भएछ। अब यो गाउँमा आउनुपर्छ पोल। अहिले महेन्द्र ठाकुर डाइरेक्टर हुनुहुन्छ विद्युत विभागको, उहाँसँग कुरा भएछ मेरो। उहाँले भन्नुहुन्छ कि बस 1-1.5 महिना म तपाईँले जसरी पनि गाउँमा बत्ती ल्याइदिन्छु। भएको जमिनलाई बाँझे राखेर विदेशतिर जाने वा विदेशबाट आयातित फलफुल र तरकारीमा भर पर्ने हाम्रो प्रवृत्ति अन्त्य गर्न हाम्रा तिनै तहका सरकारले स्थानीय कृषि र उत्पादनमा बढी ध्यान केन्द्रित गर्नुपर्ने होइन र कृषि र कृषकका लागि आवश्यक अनुदानदेखि प्राविधिक र अन्य सहयोगमा तीनवटै सरकारको ध्यान जानुपर्छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। गुल्मीको छत्रकोटका सुक्खा डाँडामा लोभ लाग्दो तरकारी खेती। गाउँ गाउँमा कृषि प्रतिको मोह बढ्दै बाँझो खेत खोस्रेरै कमाउँछन् स्थानीयले लाखौं रुपैयाँ। कोरोनाको हर बिर्सेर तनहुँको मानहुँकोटमा लाग्यो हजारौं पर्यटकको ओहिरो। गण्डकी प्रदेशकै महत्त्वपूर्ण गन्तव्य बन्न सक्ने डाँडामा अझै छैन न्यूनतम पूर्वाधार।
5 खालवासीले पाउने भए शुद्ध र स्वच्छ खानेपानी। 6100 घरधुरीमा पानीका धारा जोडिँदै चाँडै खस्दैछ सबैका धारामा पानी। रामेछाप नगरका घर घरमा सडक पुग्यो, नागरिक भन्छन्। जनप्रतिनिधि अघि अघि आए, पछि पछि आयो विकास। सिंचाई सुविधा नहुँदा बाँकेको नरैनापुरका किसानलाई सधैँको शास्ति। जनप्रतिनिधि आए तर 100 हेक्टर जग्गामा कहिल्यै आएन पानी, नहुन्छ पर्याप्त उब्जनी। र धनकुटामा यस वर्ष फूल उत्पादन घट्यो, नगरपालिकाले असहयोग गरेपछि बजार नपाउने चिन्ताले पिरोलिए कृषक। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एपी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।